नमस्ते हजुरहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु आज मैले हजुरहरूलाई यो कोरोना भाइरस सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु विभिन्न पत्र पत्रिकामा र टेलिभिजनमा पनि देख्नु भएको होला नेपालको विभिन्न ठाउँमा विशेष गरी त्रिशुलीमा र भरतपुरमा पनि यो डेल्टा भेरिएन्ट भएको कोरोना भाइरस भेटिएको छ र त्यसबाट हामी अझै सचेत र सजग रहनुपर्छ भनेर सूचनाहरू निकाल्ने निकालिएको छ आउनुहोस् आजको यस भिडियोमा हामीहरूले यो डेल्टा भेरिएन्ट भनेको के हो यो डेल्टा भेरिएन्ट जुन अरू भेरिएन्ट भन्दा विशेष अल्फा भेरिएन्ट भन्दा बढी खतरनाक छ कि छैन यसले गराउने लक्षणमा अलग किसिमको छ कि छैन यसलाई दबाईले काम गर्छ कि गर्दैन र एकचोटि भ्याक्सिन लगाएको व्यक्तिमा यो डेल्टा भेरिएन्टबाट जोगिन सकिन्छ कि सकिन्न भन्ने यावत कुरामा हामी छलफल गरौँ है त डेल्टा भेरिएन्ट जुन छ यो चाहिँ सबैभन्दा पहिला अहिले देखा परेको भनेको मार्च टु थाउजन्ड ट्वेन्टीतिर इन्डियामा चाहिँ यो देखा परेको हो यो डेल्टा भनेको चाहिँ जस्तै हाम्रो शब्दमा अल्फा बिटा कामा डेल्टा ल्याम्डा यस्ता खालको नामाकरण मात्रै हो यो त्यसमा हामी अचम्म मा मान्नु पर्दैन र यो एक किसिमको भाइ को कोभिडको को, को भाइरस हो कोरोना भाइरस हो जसमा नयाँ खालको स्पाइक प्रोटिन्सहरू थपिएको हुन्छन् जसले गर्दाखेरि यो सजिलैसँग मानवका कोषहरूभित्र त्यसले एट्याक गर्न सक्दछ इन्डियामा फैलिएको यो भाइरस बिस्तारै हुँदै युके अहिले त्यसपछि युएसएमा पनि धेरै मात्रामा देखा परेको छ अहिलेको पछिल्लो समयको डाटाहरूमा नब्बे प्रतिशत जति युकेमा जति पनि जसलाई कोरोना भएको छ त्यहाँ चाहिँ यो डेल्टा भेरिएन्टको कारणले गर्दा भएको छ भने युएसमा पचास प्रतिशत जतिलाई यो डेल्टा भेरिएन्टले गर्दा भएको छ र नेपालमा पनि यो विभिन्न भागहरूमा यो डेल्टा भेरिएन्टहरू देखा परेको छ यो डेल्टा भेरिएन्टको एउटा महत्त्वपूर्ण गुण के हो भने यो चाँडै नै फैलिन्छ यो एक व्यक्तिबाट अर्को व्यक्तिमा यो चाँडै नै फैलिन सक्ने हुन्छ जस्तै पहिलाको कोभिडको भाइरसले जस्तै हामी समूहमा छौँ भने एकजनाले एकजनालाई सार्न सक्थ्यो भने यसले एकजनाको एक सट्टामा तिन चारजनालाई सार्न सक्छ भनेपछि यो यसको सार्ने क्यापेसिटी र बन सर्ने क्यापेसिटी एकदमै बढी भइरहेको हुनाले यो अलि बढी खतरनाक छ जस्तै हजुरहरूले पनि देख्नुभयो अहिले परिवारमा हरेक सदस्यलाई यो कोभिड भइरहेको छ नि यो हुनसक्छ यो डेल्टा भेरिएन्टकै कारणले गर्दा यस्तो भइरहेको हुनसक्छ त्यो चाहिँ हजुरले पत्ता लगाउनु पर्ने जरुरी छ यसका लक्षणतर्फ हामीले एनालाइसिस गर्दाखेरि चाहिँ जस्तै पुरानोमा हामीले विशेष गरी यो जुन गन्ध नआउने खोकी लाग्ने भनेर भन्थ्यो भने यसमा यो डेल्टा भेरिएन्टले गरेको इन्फेक्सनमा चाहिँ आ, खोकी त्यति धेरै लाग्दैन र यो जुन हाम्रो स्मेल लस हुने पनि धेरै हुँदैन भने यसमा अन्य लक्षणहरूमा विशेष गरी घाँटी दुख्ने एकदमै बढी हुन्छ यो डेल्टा को जुन कोभिड भाइरसले गरेको सङ्क्रमणमा घाँटी बढी दुख्ने त्यसपछि ज्वरो अलि लामो टाइम आउने पहिलाकोमा जस्तो चार पाँच दिन बस्थ्यो भने यसकोमा ज्वरो एकदमै लामो समयसम्म आउने खोकी लागे जस्तो हुने गर्छ र र यो अलिक बढी खतरनाक छ र धेरै व्यक्तिलाई यसले चाहिँ हस्पिटलाइज चाहिँ गराउन पनि सक्ने हुन्छ पहिलाको भन्दा अलिकति बढी यो डेन्जरस छ यो जुन हाम्रो जुन यो आर्टिपिसिआर गर्ने सिस्टमबाट यो पत्ता त लाग्छ तर यो डेल्टा भेरिएन्ट नै गरेको हो कि होइन भनेर चाहिँ यसलाई हामीले यसको जेनोमिक सिक्वेन्सिङ भन्छ त्यो चाहिँ यसको लागि स्याम्पलहरू प्रायःले हामीले इन्डिया नै पठाउने गरेका छौँ भने अब यसको दबाई विधिमा चाहिँ जुन यो पहिला कोभिड भाइरसको विरुद्धको दबाईहरूले यसमा काम गर्छ कि काम गर्दैन भन्ने चाहिँ यसमा केही काम गरेको चाहिँ देखा परेको छ दे त्यसमा हरेस खाइहाल्नु पर्दैन तर पहिलाको जत्तिको प्रभावकारी छ चा कि छैन भनेर चाहिँ नयाँ अध्ययन र अनुसन्धान आउन नै बाँकी छ यो डेल्टा भेरिएन्टको बारे चाहिँ अब जब यो भ्याक्सिनको सवालमा यसले के प्रपोज गरेको छ भने कतै यो भ्याक्सिन लगाएर पनि यो डेल्टा भेरिएन्टबाट जोगिन सक्दैन कि भन्ने कुरा पनि एउटा शङ्कास्पद शङ्काको घेरामा छ तथापि भ्याक्सिन लगाएको व्यक्तिहरूमा डेल्टा भेरिएन्टबाट केही न केही हिसाबमा जोगाएको छ पहिलाको जुन भाइरस जति नजोगाए पनि यसले केही न केही जोगाएको छ एउटा पूर्ण रूपमा भ्याक्सिन यसमा प्रभावकारी भने नहुने जस्तो नै देखाएको छ त्यसो हुनाले पहिला भ्याक्सिन लगाएको छ भने पनि हजुरलाई फेरि डेल्टा भेरिएन्टको जुन कोरोना सङ्क्रमण हुने रिक्सै हुन्छ त्यो त्यसतर्फ एकदम सचेत र सजेग चाहिँ हजुरलाई रहन पनि मैले सल्लाह दिएँ त्यसो हुनाले यो डेल्टा भेरिएन्ट चाहिँ हामीले बुझिहालौँ यो पहिलाको भेरिएन्ट भन्दा यो अलिक बढी सङ्क्र शंक्रा, सङ्क्रमण गराउने खाल खालको चाँडै फैलिने खालको छ र तपाईँको चाहिँ यो हस्पिटलाइज गर्ने पनि यसको बढी सम्भावना छ र यो विशेष गरी टन्सिल जस्तो अथवा फेरिन्जाइटिस जस्तो यसको लक्षण आउने बढी सम्भावना छ दबाईले पूर्ण रूपमा काम गर्छ कि गर्दैन भन्ने कुरा त्यो पनि यकिन भइसकेको छैन भने भ्याक्सिनले यो शत प्रतिशत यसमा उपयोगी हुने अथवा नहुने भनेर यो क्लियर भइसकेको छैन त्यसो हुनाले यो डेल्टा भेरिएन्टबाट हामीलाई हाम्रो आफूले र आफ्नो परिवारलाई जोगाउन एकदमै आवश्यक छ त्यसो हुनाले जुन स्ट्यान्डर्ड प्रिकसन्सहरू हो धेरै अझै पनि धेरै भिडभाडमा जाने कामहरू गर्नुहुन्न माक्सहरू लग माक्स लगाउनु पऱ्यो बाहिर जाँदाखेरि डबल माक्स भयो भने बेटर दुई मिटरको डिस्टेन्समा सकिन्जेल बस्नु पऱ्यो र घरमा पनि परिवारमा कसैलाई सङ्क्रमण छ भने यसको चाँडै नै टेस्ट गरेर रा, आइसोलेसनमा राख्नुपर्ने जरुरी हुन्छ चा। एकदमै चाँडै फैलिने भएको हुनाले यसबाट चाहिँ हामीले चाँडैलाई डिटेक्ट गरेर रा, आइसोलेसनमा राख्न सक्यो भने फैलिनेबाट जोग्न सक्छौँ त्यसो हुनाले यो डेल्टा भेरिएन्ट जुन डेल्टा प्लस भेरिएन्ट छ यसबाट धेरै चाहिँ नात्यौँ तर एउटा सचेत र सजग नागरिक भएर सङ्क्रमणलाई हामीले परास्त गर्नुपर्नेछ सचेत सा। र सचेत रहनुहोस् है त केही डेल्टा भेरिएन्ट सम्बन्धी केही प्रश्नहरू छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला म उत्तर दिन हजुरहरूको उत्तर दिनेछु है त नमस्ते